मैले एकजना मेरो चाहिँ इन्स्टिट्युसनल मेमोरी अलिक तगडा छ। हजुर तपाईँको त एउटा खालि मलाई घोषपेस गरिरहने आइडीवाला मान्छेलाई फ्याट्टै भेटी एक दिन दाइ म तपाईँको बिग फ्यान भन्यो, छेउमा आयो फोटो खिच्यो, मैले दाइको बारेमा पोजिटिभ कमेन्ट गरिरहेको हुन्थेँ भन्यो, फ्याट्टै ढाँट्यो क्या। मलाई त थाहा छ त्यो आइडीको बारेमा, कुन आइडी हो भाइ भने, फलाना हो भन्यो। ए ल भने क्या, उसले साँच्चै नै मलाई नेगेटिभ कमेन्ट गरेर चाहिँ बिर्सिएछ, किनभने ऊ नयाँ नयाँ मेरो फ्यान बनिसकेको रहेछ क्या। पहिला ह्याटर्स हुँदा गरेको कमेन्ट उसले भुल्यो, तर मलाई त सम्झना छ। त म जस्तै सबैले सम्झिएर बस्दैनन् नि। हजुरलाई कहिले पनि यसो चिजले असर गरेन दादा हजुरको लागि? म आफ्नो बारेमा भन्छु त, वास्तवमा हामीले मिडियामा आउँछौँ, पोलिटिकल सेक्टरमा आउँछौँ, पब्लिक स्पियर्समा आउँछौँ भने, पब्लिक प्लेसमा आउँछौँ भने हाम्रो छाला चाहिँ गैँडाको जस्तो ज्यादमा हुनुपर्छ क्या। गैँडाको छालालाई गोलीसोलीले छेड्दैन नि। तपाईँ जति पचाउन सक्नुहुन्छ नि, तपाईँको टलरेन्सी त्यति हाई हुन्छ क्या। अनि अर्को कुरो, तपाईँलाई कसैले पीडा दिन चाहन्छ, तपाईँले लिनै पर्छ भन्ने छ र? सही कुरा। अनि